दर्शकवृन्द, स्वागत छ यहाँलाई टेक्नोलोजी एप युट्युब च्यानलमा। र आज मैले हामीले भिडियो अथवा कुनै पनि फाइलहरू एकदमै ठुलो साइजमा छ, हामीले इन्टरनेटबाट सेयरिङ गर्नुपर्नेछ, इमेल गर्नुपर्नेछ, अथवा युट्युबमा अपलोड गर्नुपर्नेछ, अथवा फेसबुक अथवा कुनै पनि सामाजिक सञ्जालमा अपलोड गर्नु छ भने फाइल साइज धेरै ठुलो भयो भने हामीलाई पक्कै पनि अप्ठ्यारो हुन्छ अपलोड गर्नको लागि। यदि तपाईँहरूको इन्टरनेट एकदमै राम्रो छ भने त कुनै फरक परेन, तर इन्टरनेट अलिकति स्लो छ अथवा तपाईँहरूले डाटा लिएर चलाइराख्नु भएको छ भने पक्कै पनि गाह्रो हुन्छ। यो समस्या समाधानको लागि एउटा यस्तो उपाय छ, त्यो उपाय मैले लिएर आएको छु। आउनुहोस्, लागौँ आजको जानकारीतर्फ। त दर्शकवृन्द, आज मैले एउटा ह्यान्डब्रेक भन्ने एउटा सफ्टवेयरको बारेमा जानकारी लिएर आएको छु। तपाईँहरूलाई मैले सुरुदेखि अन्तिमसम्म त्यो कहाँबाट लिने भन्ने विषयमा पनि जानकारी दिन चाहन्छु। सुरुमा ब्राउजर ओपन गरौँ। तपाईँहरूको कुनै पनि ब्राउजर अथवा छ भने फायरफक्स अथवा क्रोम अथवा कुनै पनि माइक्रोसफ्टका ब्राउजर छ भने ब्राउजर खोल्नुहोस्। मैले यो गुगल क्रोम खोलेँ। गुगल क्रोममा गएपछि तपाईँहरूको गुगलमा गएर ह्यान्डब्रेक भनेर चाहिँ HANDBRA ह्यान्डब्रेक डाउनलोड भनेर चाहिँ सर्च गर्नुहोस्। यसमा चाहिँ तपाईँहरूले कुनै पनि पैसा तिर्नु पर्दैन, यो फ्रीमा आएको सफ्टवेयर हो है। तपाईँहरू यो फेयर खोजिसके पछाडि जुन तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ, ह्यान्डब्रेक भन्ने शब्द खोजिसके पछाडि तपाईँहरूको यहाँनिर ह्यान्डब्रेक भन्ने आएको छ है। यसमा चाहिँ तपाईँहरूले ह्यान्डब्रेक भन्ने डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गरिसके पछाडि है तपाईँहरूले डाउनलोड चाहिँ यो ह्यान्डब्रेकको साइन चाहिँ यस्तो छ, ह्यान्डब्रेक। अनि तपाईँहरूले विन्डोज कुन बिटमा छ त्यही अनुसार चाहिँ तपाईँहरूले विन्डोजमा अथवा लिनक्समा म्याकमा कहाँनिर कुन चाहिँ अपरेटिङ सिस्टम हो त्यही अनुसार चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। मैले अगाडि नै डाउनलोड गरिसकेको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ डाउनलोड गरिसके पछाडि इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि तपाईँहरूले ह्यान्डब्रेक भन्ने चाहिँ तपाईँहरूको डेस्कटपमा आउँछ। डेस्कटपमा आइसके पछाडि तपाईँहरूले ह्यान्डब्रेकलाई खोल्नुहोस्। ह्यान्डब्रेक खुलेको छ। अब ह्यान्डब्रेक खोलिसके पछाडि तपाईँहरू यहाँ अर ड्रप अर फाइल अर फोल्डर हेयर भनेको छ, तपाईँहरूले फोल्डर अथवा फोल्डर नै राखेर तपाईँहरूले चाहिँ फाइल साइज घटाउन चाहनुहुन्छ, कन्भर्ट गर्न चाहनुहुन्छ कि अथवा कुनै पनि फाइल साइजलाई चाहिँ सानो, जुन चाहिँ गुणस्तर तपाईँहरूको क्वालिटी कति पनि नघटिकन चाहिँ तपाईँहरू साइज चाहिँ सानो बनाइदिन्छ यो सफ्टवेयरले है। मैले ओपन अ सिङ्गल भिडियो फाइल लिएँ। मैले एउटा बाजा वान नम्बर भनेर भनेको छ, यो 242 MB छ है। 242 MB देख्न सक्नुहुन्छ होइन, 242 MB छ है यो फाइल। अब यसैलाई मैले कन्भर्ट गर्छु, यसमा सेलेक्ट गरौँ, यसमा ओपन गरौँ। ओपन गरिसके पछाडि तपाईँहरू यहाँ ओपन हुन्छ, यसरी आउँछ। त्यस पछाडि तपाईँहरूले यहाँ प्रिसेटमा गएर यसमा अलरेडी प्रिसेट गरिसकेकोमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले एउटा सेटिङको बारेमा यहाँलाई जानकारी गराएँ। यसमा जुन समरी भनेको एमपी फोरमै राख्नुहोस् होइन, MP4मै चलिरहेको छ। अनि यसमा वेब अप्टिमाइजमा गएर टिक लगाइदिनु होला। त्यसपछि अरूको डाइमेन्सनको कुरा छ, डाइमेन्सनमा 1280x720। यसमा अब तपाईँहरूको भिडियोको साइज चाहिँ एचडीमा छ अथवा फुल एचडीमा छ, कुन अनुसार चाहिँ आफ्नो आवश्यकता अनुसार यहाँ साइज घटाउन सक्नुहुन्छ। त्यस्तै गरी फिल्टरमा हामीले छुनु परेन, भिडियोमा जानुहोस्। भिडियोमा गइसके पछाडि तपाईँहरूको फ्रेम रेट चाहिँ कति राख्ने, अब मैले 25 राखेँ, यसलाई आफ्नो आवश्यकता अनुसार घटाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ कस्ट एन्ड क्वालिटी भनेको छ, कस्ट एन्ड क्वालिटीमा तपाईँहरूले यसमा पढ्न पनि सक्नुहुन्छ। सजेस्टेड भ्यालु यहाँनिर छ, सजेस्टेड भ्यालु 18-20 स्ट्यान्डर्ड भ्यालु डेफिनेसन सोर्सेस एन्ड 22 जानुहोस्। अडियोमा तपाईँहरूले केही गर्नु परेन, यसमा चाहिँ तपाईँहरू आफ्नो आवश्यकता अनुसार घटाउन बढाउन पनि सक्नुहुन्छ। तपाईँहरूले 160 अथवा कतिसम्म लाने हो योलाई त्यही अनुसार चाहिँ गराउन सक्नुहुन्छ। सबटाइटल पनि हामीले राख्नु परेन, केही गर्नु परेन यसको लागि चाहिँ। अब समरीमा जानुहोस्। त्यस पछाडि अब आयो सेभ एज भनिएको छ। सेभ एज तल
तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा गएर सेभेज गर्न पनि सक्नुहुन्छ। अनि यसमा गएर मैले चाहिँ ब्राउज गरेर आफ्नो फोल्डर छुट्टै फोल्डर बनाउन सक्नुहुन्छ। यसमा मैले डेस्कटपमा गएर अन्त सिफ्ट यहाँ गएर फोल्डर बनाएँ, कम्प्रेस कम्प्रेस भनेर चाहिँ बनाएँ एउटा फाइल। यसलाई क्लिक गर्नुहोस्, ओपन गर्नुहोस् होइन, त्यस पछाडि सेभ गरिदिनुहोस् यसलाई। त्यसपछि यहाँ माथि यो जुन स्टार्ट इन्कोड भनेको छ, स्टार्ट इन्कोडमा तपाईँहरूले यहाँनिर क्लिक लगाउन सक्नुहुन्छ। यो स्टार्ट हुन्छ, स्टार्ट भइसके पछाडि इन्कोडिङ हुनको लागि केही समय लाग्छ, हामी केही समय पर्खिनु पर्ने हुन्छ। साथीहरू, हाम्रो इन्कोडिङ चाहिँ भइसकेको छ, इन्कोड भइसकेको छ। अब हेरौँ यो फाइल चाहिँ कत्रो भयो, कति साइजमा चाहिँ झरेको छ त्यो फाइल हेरौँ होइन। 242 MB भएको फाइल यतिखेर चाहिँ कति एमबीमा झरेको छ, कम्प्रेसमा जाउँ पढौँ हेरौँ। कम्प्रेसमा गइसके पछाडि हामीलाई क्लिक गरेर पर्पर्ती हेरौँ है, पर्पर्ती हेरेर हेर्नुहोस् है। 242 MBको फाइल यहाँनिर 93.7 MBमा चाहिँ झरेको छ, त्यो पनि क्वालिटी कति पनि नघटिकन तपाईँ यति सानो फाइलमा चाहिँ झरेको छ। यसरी तपाईँहरूले आफ्नो फाइलहरू, आफ्नो भिडियो साइजहरू अथवा कुनै पनि फाइल चाहिँ तपाईँहरूले एकदम कम्प्रेस गर्न सक्नुहुन्छ सानो फाइलमा है। हवस् त, यो थियो ह्यान्डब्रेक, जुन चाहिँ भिडियो अथवा कुनै पनि फाइल लाई कम्प्रेस गर्नु पऱ्यो भने प्रयोग गरिने एउटा सफ्टवेयर। योबाट सजिलैसँग हाम्रो भिडियो साइज कुनै पनि क्वालिटी नघटाइकन साइज घटाउन सकिन्छ है। यसरी सजिलोसँग घटाउने आजको जानकारी कसरी लाग्यो, कस्तो लाग्यो, यदि मन पर्यो भने पक्कै पनि सेयर गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो भिडियो मन पर्यो भने एउटा सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्दै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।